ए गुड मर्निङ गाइज, गुड मर्निङ गाइज। सो आज फ्राइडे होइन, आज तिज, ह्याप्पी तिज टु इच एन्ड एभ्री वान है। दिदी बहिनीहरू सबैजनालाई ह्याप्पी तिज छ तपाईँहरूलाई। सो आज चाहिँ हामी तिजको दिन स्पेसल डेमा हामी एउटा फ्यामिली हुनुहुन्छ, उहाँहरू चाहिँ आँखा देख्नुहुन्न कि उहाँहरूलाई हामी डोनेसन गर्नु गइरहेछ, डोनेसन गर्छ। एन्ड आफ्टर द्याट बाइकहरू पनि बनाउनु छ होइन, अनि तिज सेलिब्रेट गरेको हेर्नु गइन्छ। सो त्यही हो आजको भिडियोमा। सो आई होप तपाईँहरूले भिडियो मन पराउनु हुन्छ होला, अन्त्यसम्म भिडियो हेरिदिनु होस्। सो पिस आउट गाइज, ह्याप्पी तिज। सो अहिले चाहिँ 11 बजिरहेछ, आज मौसमले पनि राम्ररी साथ दिइरहेछ। सो अहिले चाहिँ हामी सामानहरू लोड गरिरहेको छु डोनेसनको लागि। अनि यहाँबाट 10-15 मिनटमा हामी हाम्रो फ्यामिलीको घर पुग्छ होइन, जहाँ जसलाई चाहिँ हामीले डोनेसन गर्नु गइरहेछ। उहाँ चाहिँ हुनुहुन्छ हाम्रो विष्णु प्रसाद उपाध्याय। उहाँ चाहिँ भाडामा बस्नुहुँदो रहेछ, जहाँको रेन्ट चाहिँ 6,500 रुपियाँ पुगेको छ भन्नुहुँदै थियो होइन। उहाँको घर हेर्न सक्छ हामी, सफा छ। अनि उहाँ चाहिँ म्युजिक फिल्डमा धेरै राम्रो हुनुहुँदो रहेछ। सो त्यही चिजमा के गर्छु भनेर उहाँले म्युजिकहरू अध्ययन गरिराख्नु भएको रहेछ। हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, जुन राशन सम्झेर यस अपाङ्गताको फिल्डको लागि, दृष्टिहीनहरूको लागि भनेर त्यो मध्येबाट हामी जो सेलेक्ट भयौँ, अनि त्यसको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब हजुरहरूले जो जतिजनाले सहयोग गर्नुभएको छ यहाँनिर होइन, जति सहयोग गर्नुभएको छ सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब यस्तै सहयोग यहाँ म मात्रै छैन, मतलब हामी मात्रै छैन, थुप्रै ब्लाइन्डहरू हुनुहुन्छ, ब्लाइन्ड पर्सनहरू होइन, हजुरहरूले जानेर बुझेर अनि अन्य साथीहरूले पनि समेट्ने कोसिस गरिदिनु होला। अब नेपाल सरकारले 2128 रुपियाँ दिने गरेको छ महिनामा। अब मानौ हामी एक हुन नसकेकै भए त एक्लै एक्लै हो, तर अहिले एक हुँदा पो 2-4 हजार भयो त, तर हजुरहरूलाई पक्कै पनि यो थाहा छ, महिनामा 15-20 हजार रुपियाँको बजेट बिना केही पनि काम गर्न सकिँदैन। त्यसो भएर सरकारले कुनै अवसर पनि दिन सकेको छैन, त्यो 2128 रुपियाँ दिने गरेका छ। त्यसो भएर हामी केही गर्न चाहन्छौँ, हामीले मास्टर्स, ब्याचलर्स र मास्टर्स पढिरहेका छौँ अहिले होइन, म आफै पनि पढ्दैछु, यिनले पनि पढ्दैछन्। अनि ब्याचलर्स रनिङ हो, मेरो मास्टर्स रनिङ हो, अनि अब बाबु त ब्लाइन्ड भइहाल्यो, अब भन्नै परेन होइन। ठिक छ, पढ्न मिल्छ, तिमीहरू पनि सँगै पढ्न मिल्छ कि, यसरी पनि पढ्न मिल्छ, ए हुन्छ यसरी पनि मिल्छ, यसरी पढ्छु, अँ मैले यसरी पढ्छु कि, तर कुरो उही हो, यहाँ माई इङ्ग्लिस लेखा पनि होला, ए हजुर इङ्ग्लिस माई इङ्ग्लिस बुक, अब यो ग्रेड 2 यो बाबु 2 पढ्ने हो, गभर्मेन्ट अफ नेपाल, मिनिस्ट्री अफ एजुकेसन साइन्स एन्ड के अरे साइकोलोजी के भन्ने ए टेक्नोलोजी सरी शिक्षा अभियान तथा प्रविधि मन्त्रालय भन्ने क्या करिकुलम डेभलपमेन्ट सेन्टर हिरो सकडा आफ्नो चेन त राम्रै छ होइन, तर यहाँ रविको चेन चाहिँ गइसकेको थियो, स्पकेट गाँड भइसकेको छ, त्यसको लागि मैले भिडियो बनाउँदैछु आफ्नो च्यानलमा हाल्नुको लागि होइन, त्यो चाहिँ त्यहाँ छ, धेरै भयो नि त भिडियो नहाले क्या। सो सोरुममा गयो भने चेनको दाम कति पो थियो, अलमोस्ट 6-7 हजार 8 हजारसम्म खर्च हुन्छ आई थिङ्क है, मैले एकबार लगाउँदाखेरि, तर यहाँ रोलेनको नै बट रेड कलरको चेन 4,000-4,500 मात्रै हो। सो द्याट्स द बेस्ट थिङ है, सो त्यही भएर केटा हो तिमीलाई थाहा छ नि यसलाई के भन्छ भनेर, यो लाबडको एउटा ड्याम्पर हुन्छ, ड्याम्पर केटा हो, प्लास्टिक त हो, प्लास्टिक हो यो, लुज भयो भने पनि टायर यस्तो गर्दा हिँडिन्छ नि, तर उसमा ट्युब लगाएको केटा हाल्न चाहिँ अरू जुगाड हो त, हो कि नि, ड्याम्पर केटा बाइक।
यो रविलाई म कति भन्छु कि पछाडिको पछाडिको प्रेसर जहिले पनि अब अफ रोडहरू जान्छ भने 28 हाल होइन 20 हाल बट हाँ 28 हाल तर कहिले केही मान्दैन अब नेपालको गति यस्तै छ केटा हो एउटा ठाउँमा बाटो बनाउन थाल्यो भने 10 ठाउँमा बाटो बनाइन्छ यहाँ पनि त्यही भएर हेर्नु खत्तम भइरहेछ खत्तम बोध आउँदाखेरि होइन कपनबाट सब ठाउँमा रस्ताको माबेन भइरहेछ केटा हो यसमा लक छैन त्यही भएर तिमीलाई त्यो उयो त्यो फुटा राख्छ नि तिमीले त्यो निकाल्नु पर्छ है बुझ्यौ नि त्यसरी गर्दाखेरि अलिक लामो प्रोसेस हो होइन तर यसलाई निकाल्दै चाहिँ चेन काटेर निकाल्ने अलिक चेन काट्दैछ नि त हाल्दाखेरि चाहिँ अर्को बिना लगवाला आएको छ भने त्यसलाई अब मजाले टक्का ढक्का खोलेर हाल्ने ढकै खोज्छ नि खोल्नु पऱ्यो भाइ प्रेसर चेक गर कितना हाम्रो देख्ने काम भने देखे कितना प्रेसर है खालि ऊ बोल्दा है ढक ढक ढकढक नीचे मार्ता है बोल्दा है हम बोला तुम्हारा 35 से ज़्यादा होगा ना इसलिए तुमको ऐसा होता है चलो चेक करो एक बार कितना है 50 60 55 है हाँ कितना 55 55 55 है धरणमा हावा हालेको अरे 55 हालिरहेछ 55 त्यो बाइकलाई चाहिने हो म्याक्सिमम् भनेको अफ रोड जान्छ भने 28 28 देखि 30 अनि यसले हालेछ 55 छेत 55 30 30 बनाएको होइन डायमन्डको रेजर भन्ने चेन यसको कितना पढायो भाइ दुसरा वाला लाल होगा ना भाई क्या बात करते है कितना है भाई इसका कितना प्रेशर था भाई 40 40 आगे का टायर का 40 क्या बोलेगा इस इंसान मैकेनिक आदमी आशा से नहीं डालेगा तो कौन डालेगा है कि नहीं तुम बोलो ना बड़ा तीन वाला खाते हैं ये पेटीएम को 250 में अगड़ी के दाँत 14 वड़ा हाई 14 वड़ा हो यहाँ लेखे छेन है 11 लेखे तर इसमें 14 वड़ा हो पछाड़ी को 46 है ये ला भाई पुरानो स्प्रॉकेट चाहिँ हेर न पुरानोको फ्रन्ट स्प्रॉकेट यति बाँकी छ इट्स अलमोस्ट फिनिस होइन यता त छैन रै छैन त्यही भएर साउन्ड आइरहेछ कि भाँचिरहेछ सो इधर मे मेरा भाइ सो यो चाहिँ हाम्रो रातोवाला चेनै केटाउँ यसमा चाहिँ अब लक सिस्टम आउँदो रहेछ लक सिस्टम भयो भने के भन्यो भन्दाखेरि हामीले यो खोल्नु पर्दैन कि यो खोल्नु पर्दैन नि त अनि डाइरेक्ट हामीले गर डाइरेक्ट हामीले यो खोलेर अनि मजाले लगाउन सक्छ तर कम्पनीको हाल्यो भने के हुन्छ पुरा फिटै हुन्छ त्यसको लागि हामीले यो खोल्नै पर्छ यो खोलेपछि अनि हाल्न सक्छ त्यो गोल्डन होला यसमा लक सिस्टम हुन्छ अनि इजी हुन्छ कि हाल्नको लागि त्यही हो बट इजी हुन्छ नि अब राम्रो हो अब होइन अब बिना लकवाला राम्रो हो बट रातोमा लकवाला आउँछ सो नो प्रब्लम अब सन्तोषको रिएक्सन हेर्छु ल कस्तो भइरहेछ तँलाई थाहा थियो अगाडि पछाडि कति प्रेसर थियो होला भन्दा यसको बाइकमा ट्याक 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 गऱ्यो भन्दै थियो नि अनुमान त्यही हो अब उसको त त्यही हो पछाडि 40 होला होला 35 40 पछाडि थियो 50 अनि 55 अनि अनि अगाडि थियो 40 अनि ढकढक ढकढक गऱ्यो अरे भाँचाउँछ यो मान्छे त्यही भएर मैले त्यो 300 रुपियाँको सामान किनेर लैजा यहीँ छ होइन प्रेसर नाप्ने यो मादर थत ल चोकडा चेन पनि लागिसक्यो है अब हेरेको चेन लागिसक्यो अब कम्पनीको भन्दा हाफ दाममा होइन टिकाउ भनेको थियो यो घडकी केही मतलबै छैन होइन त्यो मजाले टिक्छ किनकि अर्कोले पनि लगाइरहेको छ यो चेन डायमन्ड भाइ डायमन्ड रेड कलरको चेन स्पकेट सबै गरेर 4,400 रुपियाँ भनौँ 150 डिस्काउन्ट भनेपछि 4,400 भने 250 नभए 150 समथिङ हो मलाई क्यालकुलेट आउँदैन है एकडा हो यहाँ हेर है भाइ तर अब चेन घुमाएको देखाउँदा टायर घुमाएको देखाउँदा एकबार
उसका खत्म हो गया ना, देखा कड़ा हो देख रहा है माँ की, हाँ देख रहा है ना, ल ठीक हो गया भाई। सो कड़ा आजको दिन यस्तो भयो, ग्यारेजमा बितायो। अब तिजको दिन अब पशुपति गइँदैछ होइन, पशुपतिमा गएर डान्स मान्छ हेरिन्छ। सो हामीसँग छ यहाँ है रवि, सन्तोष छ, अगाडि हाम्रो एउटा सर हुनुहुन्छ, अनि भाइ छ होइन। रमाइलो हुनुहुन्छ केटा हो, रमाइलो। I'm talking about. तिजको रमझम पछि होइन, पशुपति गणेश मन्दिरबाट हामी आएको छ होइन, घरमा मोमोसँग खाइँदैछ। के छ रवि, अनि हाल्छ? फोर्थ मोमो खाँदैछ, कस्तो भइरहेको छ? यो सम्म 5 प्लेट हुन्छ। आजको दिन यतिको भयो, अब भोलि नभए पर्सितिर अब फेरि टेस्ट राइड होइन, आज शुक्रबार भयो, भोलि शनिबार, पर्सितिर हामी टेस्ट राइडको लागि हुन्छ। अब रवि जाने होइन, त्यही भएर हामी भोलिको प्लान भोलि नै हुन्छ। आज भिडियो गीत समाप्त गरिदिनु, म मानि समाप्त गरिदिनु।